मकालु टेलिभिजन हेरिरहनुभएका हाम्रा आदरणीय दर्शकबिन एवं कक्षा सातमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यो नेपाली विषयको कक्षामा हार्दिक स्वागत गर्दछु विद्यार्थी भाइ बहिनीहरू आज हाम्रो विषयवस्तु रहेको छ तपाईँहरूकै नेपाली पाठ्य पुस्तकको पाठ दुईमा रहेको कथा आजको यो कथाको शीर्षक रहेको छ मामालाई सुधार्ने भान्जो अब भाइ बहिनीहरू हामी आजको कथाको विषयवस्तुतिर प्रवेश गरौँ आजको हाम्रो पाठ्यवस्तुहरू रहेका छन् भाइ बहिनीहरू ध्यानपूर्वक हेरिदिनुहोला सुनिदिनुहोला र यो कक्षा अवधिभर हामी सँगसँगै रहिदिनुहोला आजको पाठ्यवस्तुहरू रहेका छन् ससुर वाचन कठिन शब्दको उच्चारण वाक्यमा प्रयोग शब्दार्थ हामी यो चाहिँ सिँगै पाठलाई आज हामी पढ्दैनौँ यसलाई मैले विभिन्न भागमा विभाजन गरेको छु भाइ बहिनीहरू आज हामी भाग एक अन्तर्गतको अनुच्छेद एकदेखि एघारसम्म अध्ययन गर्नेछौँ भाइ बहिनीहरू आफ्नो नेपाली पाठ्य पुस्तक कपी कलम र पेन्सिल पनि लिएर म सँगसँगै रहिदिन हुन म आग्रह गर्दछु भाइ बहिनीहरू अब हामी आजको विषयवस्तुतिर अगाडि बढौँ भाइ बहिनीहरूलाई थाहा छ मामा भनेको के हो त भन्दाखेरि हाम्रो आमाको दाजु अथवा भाइलाई हामी मामा भन्छौँ अनि मामाले हामीलाई लगाउने साइनो भनेको भान्जा अथवा भान्जी होइन हामी पनि त कसैका भान्जा भान्जी हौँ होइन अब यहाँ भान्जोले मामालाई सुधार्ने कथा छ पक्कै पनि शीर्षकले हामीलाई प्रष्ट बनाइसकेको छ भाइ बहिनीहरू होइन ल अब अगाडि जाउँ केही भाषिक अभ्यासहरू गरौँ पाठ्यवस्तुमा भएका यी या निर्धारित गरेका कुराहरूको आज हामी भाषिक अभ्यास गर्नेछौँ भाइ बहिनीहरू यो कथा भएको कारणले पक्कै पनि यो एउटा गाउँभित्रको विषयवस्तु छ भाइ बहिनीहरू चित्रमा हेर्नुहोला है चित्रमा एउटा गाउँ देखिरहनु भएको छ अनि त्यहाँनिर चित्रमा एउटा सानो भाइ पनि देखिरहनु भएको छ एकजना महिलाको चित्र छ एकजना पुरुषको चित्र छ अनि छेउमाउ बस्ने कपाल ठाडो ठाडो भएको चाहिँ मामाको चित्र हो भाइ बहिनीहरू कल्पना गर्नुहोला उहाँहरू भनेको कथाको पात्रहरू हो जो कथामा प्रस्तुत हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी के भन्छौँ त पात्र भन्छौँ कथाको पात्र भाइ बहिनीहरू प्रष्ट हुनुभयो होला कथा भनेको कथ्ने वा भन्ने गाउँघरमा घटेका कुराहरूलाई कथ्ने र भन्ने नै के हो त कथा हो भाइ बहिनीहरूलाई यो कुरा थाहा छ बुझिसक्नु भएको छ किनभने कक्षा छमा पनि तपाईँहरूले धेरै कथाहरू पढिसक्नु भएको छ धेरै कथाहरू सुन्नुभएको छ अब हेरौँ न त आजको यो मामालाई सुधार्ने भान्जोले कसरी सुधार्छ त यो कथावस्तु कसरी अगाडि बढेको छ अब हामी अगाडि बढौँ म सस्वर वाचन गर्नेछु भाइ बहिनीहरू बिस्तारै पाठ्य पुस्तक हेरेर मौन वाचन गर्नुहुनेछ अनि त्यस पछाडि त्यहाँ भएका कठिन शब्दहरूलाई पेन्सिलले चिन्ह लगाउँदै जानुहुनेछ पाठ्य पुस्तकबाट आफ्नो कपीमा पनि सार्नुहुनेछ अब हामी सँगसँगै मिलेर भाषिक अभ्यास गरौँ है त भाइ बहिनीहरू मैले ससुर वाचन गर्न सुरु गरेँ भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तक हेर्नुहोस् र मन मनै वाचन गर्नुहोस् म सँगसँगै सुरु गरौँ है भाइ बहिनीहरू अगाडि बढौँ अनुच्छेद एकबाट है ल सुरु गरेँ है मैले भाइ बहिनीहरू तपाईँहरू एकदम होसियारीपूर्ण ढङ्गले तपाईँहरू पनि सँगसँगै पढ्नुहोला म सँगसँगै कुनै गाउँमा एउटा मानिस थियो ऊ प्राय मानिसलाई ठग्ने काम गर्थ्यो ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो उसका दिदी भिनाजुको एउटा छोरो थियो ऊ आफ्नो भान्जालाई दिनभर ठग चर्तिकालाई सुनाउँदै ठग विद्या सिकाउँथ्यो तर भान्जो मामालाई भन्ने गर्थ्यो ठग्ने काम भाइ बहिनीहरू कति ज्ञानी भान्जो रहेछ त होइन साह्रै ज्ञानी रहेछ भान्जो त ठग्नु हुँदैन ठग्ने काम राम्रो होइन ठग भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ नि होइन हल्कालाई ढाँट्ने छल्ने अनि आफू फाइदा लिने होइन अहिले भनिन्छ नि जताततै त्यही ठगहरूको बिगबिगी छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले सुन्नु भएको छ होइन ठगिनुबाट बस्नुपर्छ भन्ने कुरा सुन्नु भएको छ त्यसरी अब भाइ बहिनीहरू हामी अगाडि बढौँ हेरौँ है त अगाडि बढौँ भाइ बहिनीहरू यहाँ मामाको चित्र र भान्जाको चित्र मैले राखिदिएको छु हेर्नुहोस् है त मामा चाहिँ एकदम सोचेर ठगलाई चाहिँ ढाँटलाई चाहिँ अनेक कुरा दिमागमा ल्याउनु पर्छ नि त असत्य काम गर्दाखेरि धेरै कुरा सोच्नुपर्छ तर सत्यको मार्गमा हिँड्नलाई हामीले त्यति धेरै सोच्नु पर्दैन सही बाटोमा हिँडै हुन्छ भान्जो कति उज्यालो खुसी किनभने भान्जोको सोच चाहिँ के छ त भन्दा सकारात्मक छ होइन त भाइ बहिनीहरू ल मामा र भान्जो यस कथाका चाहिँ मुख्य पात्र हुन् भाइ बहिनीहरू अब अगाडि बढाउँ त अब अगाडि के भयो त भन्दाखेरि अनुच्छेद दुईमा जाउँ भाइ बहिनीहरू केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो थक त्यहाँबाट हिँड्यो ल हेर्नुहोस् है, है भाइ बहिनीहरू कुटुरो बोकेर त्यहाँबाट लाग्यो बाटो आफ्नो दिदीबिनाजुकोमा धेरै कति बस्नु भनेर अब के भयो त यो कथावस्तु कसरी अगाडि बढेको छ त अगाडि बढौँ भाइ बहिनीहरू अब के भयो त अनुच्छेद दिनमा एक दिन ठग कि दिदीले छोरालाई भनिन् छोरा अब त ठुलो भइस केही काम गर कति घर मात्रै बस्छस् छोराले जवाफ दियो मामाले ठग्ने काम सिकाउनु भएको छ ठगले सोझा मानिसलाई ठग्छ म चाहिँ ठग्ने मानिसहरूलाई सुधार्ने काम गर्छु हेर्दै गर्नु होला आमा यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो होइन आमाले त्यसो भनेपछि होइन त्यो ठगी दिदीले चाहिँ अब काम गर्नुपर्छ ठुलो भइस भनेपछि उसलाई त भान्जालाई त ठगले सबै कुरा चर्तिकालाई सिकाएको थियो नि त ठग मामाले होइन तर भान्जाको दिमागमा चाहिँ के छ रहेछ त भाइ बहिनीहरू भन्दा ठग्ने काम चाहिँ राम्रो होइन म चाहिँ ठगहरूलाई सुधार्छु भनेर चाहिँ के भयो त भन्दाखेरि भान्जो चाहिँ मामा घरतिर आफ्नो घोडामा चढेर गयो अब घोडामा त्यतिखेर चाहिँ गाडी मोटरसाइकल केही पनि हुँदैन थियो भाइ बहिनीहरू गाउँमा अनि यातायातको साधन भनेको घोडाको प्रयोग हुन्थ्यो एक ठाउँबाट अर्को ठाउँ जानको लागि है अब त्यसै गरी मामा घर गर जाँदैछ हेर्नुहोस् है भाइ बहिनीहरू अब के भयो त मामा घर पुगेर अब अगाडि बढौँ कथावस्तु अगाडि बढ्छ हामी अनुच्छेद चारमा पुगिसक्यौँ भाइ बहिनीहरू अँ रेखाङ्कन गर्दै हुनुहुन्छ नि कठिन शब्दहरू रेखाङ्कन गर्दै गर्नुहोला हामी पछि सम फेरि हामी यसलाई भाषिक अभ्यास गर्नेछौँ अब के भयो त म वाचन गर्छु भाइ बहिनीहरू पनि सँगसँगै वाचन गर्नुहोला अनुच्छेद चार भान्जो घोडा चढेर मामा कहाँ पुग्यो उसको घोडा दुब्लो पातलो र लिखुरे थियो मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो ओहो भान्जा बाबु कसरी बाटो बिराएर रा, मेरो घरमा पाइला टेक्यौ त भनेर मामाले सोध्यो होइन बाटो भुलेर कसरी आयो त आज भनेर होइन मामाले भान्जालाई सोधिरहेछ चित्रमा पनि हेर्नुहोला भाइ बहिनीहरू अब के भयो त लिखुले घोडाले र मामा घर गर गएको भान्जाले अब के भन्छ त भन्दाखेरि अनुच्छेद पाँचमा जाउँ भाइ बहिनीहरू तपाईँलाई यो घोडा देखाउँ कि भनेर भान्जाले भान घोडालाई थप थपाउँदै उत्तर दियो सुन्नुहोस् है घोडा देखाउन ल्याएको भनेर भान्जाले भन्यो होइन भान्जाको घोडा हेर्नु त भाइ बहिनीहरू होइन कल्पना गर्दै जानुहोस् है कथावस्तु यसरी अगाडि बढिरहेको छ है अब त्यस पछाडि के भयो त भन्दाखेरि अब घोडा हेरेपछि मामाले कस्तो प्रतिक्रिया दियो त मामा छक्क परिरहेछन् यस्तो लिखुरे घोडा छ अब अनुच्छेद छमा मामाले के भन्नुभयो त हेरौँ है त आ यस्तो लिखुरे घोडा मलाई के देखाउ देखाउन के ल्याएका भाइ बहिनीहरू फेरि भनौँ आ यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएका तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ मामाले भन्यो होइन त्यहाँ लेख्य चिन्हहरू ख्याल गर्नु है भाइ बहिनीहरू होइन उदाहरण चिह्नहरू छन् होइन प्रश्नवाचक चिह्न छ मामाले भन्यो के भयो त अब यस्तो लेखुरे घोडा यस्तो लक्का जवान एकदम बलियो बाङ्गो युवाले पनि यस्तो नाथे घोडा चढ्न सुहाउँछ भनेर मामाले भने अब युवाले के भन्यो त त्यो भान्जाले अगाडि बढाउँछ भाइ बहिनीहरू यो चान्चुने घोडा होइन मामा यसले त प्रत्येक दिन लिदीमा चाँदीको सिक्का दिशा गर्छ भान्जाले भन्यो ल अचम्म भयो भाइ बहिनीहरू लिदी भनेको घोडाले गर्ने दिशा जस्तै गाईले गोबर बाख्राले बड्कौला होइन चराहरूको चाहिँ चराहरूले बिस्ट्याउनु भने जस्तै घोडाको चाहिँ लिदी लिदीमा चाहिँ चाँदीको सिक्का दिशा गर्छ भनेपछि मामा पनि अचम्म भयो भान्जाले घोडा देखाउँदैछ भान्जाको घोडा कस्तो छ त भाइ बहिनीहरू दुब्लो पातलो छ होइन हो हेर्नुहोस् है चित्र पनि हेर्दै गर्नु होला भाइ बहिनीहरू कथा पनि बुझ्दै जानु हामी अनुच्छेद साथमा छौँ अहिले हामी अब के भयो त साँच्चीकै घोडाले लिदीमा चाहिँ चाँदी दिशा गऱ्यो त चाँदीको सिक्का अब हेरौँ है त भाइ बहिनीहरू अगाडि बढाउँ अनुच्छेद हाट यस्तो पनि हुन्छ र नचाहिने कुरा मामाले पत्याएन है मामाले पत्याएन त्यस्तो पत्याउने कुरा हुन्छ त तर यहाँ भान्जाको विचार चाहिँ के थियो त भन्दाखेरि जसोतसो गरेर आफ्नो ठग मामालाई सुधार्ने विचार थियो मामा सोच मग्न भयो अचम्म लाग्यो मामालाई भाइ बहिनीहरूलाई पनि अचम्म लागिरहेको होला होइन अब अगाडि बढाउँ त भाइ बहिनीहरू अनुच्छेद नौमा पुग्यौँ नपत्याएँ हेर्नुहोस् न यसले दिशा गर्ने बेला हुनै लाग्यो भान्जाले भन्यो घोडालाई देखाएर हेर्नुहोस् त भाइ बहिनीहरू भान्जाले घोडालाई देखाइरहेछन् होइन मामा सोचमग्न भएर घोडातिर हेर्दैछन् अचम्म भयो हामीलाई पनि अचम्म लागिरहेछ अब अगाडि बढौँ भाइ बहिनीहरू तपाईँहरू टिप्दै हुनुहुन्छ नि होइन टिप्नुहोस् है कठिन शब्दहरू अहिले उच्चारण गर्नुपर्छ भाषिक अभ्यासहरू हामीले गर्नुपर्छ अब हामी अनुच्छेद दसमा जाउँ कुरो के भएछ भने नि अब भाइ बहिनीहरू म पढ्छु है सरसर वाचन गर्छु है अनि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो ओहो कस्तो अचम्म है भान्जा कति बाठो रहेछ त ठगलाई सुधार्ने जस्तोलाई तस्तै ढेँडालाई निस्दै भनिन्छ नि भाइ बहिनीहरू होइन दाना भनेको चाहिँ के हो त भन्दाखेरि खानेकुरा होइन जस्तै हामीले खाएको खाना भने जस्तै होइन दाना भनेको घोडाले खानेकुरा घोडाले खाने खानेकुराहरू खाने होइन जस्तै चनाहरू भयो भुसी चोकरहरू भयो होइन घोडालाई दिन्छ नि खानालाई उसले घोडा अनि त्यहाँ के भयो त टन्न खाना दिएको थियो उसले घोडाको वरिपरि घुमेर ढोग्यो यस्तो त देखाउनु पऱ्यो नि भाइ बहिनीहरू होइन पत्याउनु पऱ्यो फेरि घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो घोडाले दिशा पनि गर्यो घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखियो ल अचम्मै भयो भाइ बहिनीहरू भा तर यहाँ अचम्म मान्नु पर्दैन किनभने चाँदी भनेको त धातु हो नि धातु त खानेकुरा होइन पस्दैन नि हाम्रो शरीरमा होइन जीव जन्तुको शरीरमा पनि त्यही हो पस्दैन अनि उसले जस्तोको त्यस्तै त्यो घोडाले चाहिँ लिदीमा चाहिँ चाँदीको टुक्रा दे, देखियो अब अचम्म भयो साँच्चै नै मामालाई विश्वास भयो ल ठगलाई पनि विश्वास दिलाइदियो भान्जाको एउटा चलाखीपूर्ण व्यवहार होइन अगाडि बढौँ भाइ बहिनीहरू ल हेर्नुहोस् त चित्रमा पनि देखाइरहेछ घोडाले चाहिँ लिदीमा चाँदीको टुक्राहरू दिसा गर्यो भामा मान् भान्जा चाहिँ के भयो देखाउँदैछ मामा अचम्मित भयो होइन छक्क पऱ्यो मामाको त्यत्रो ठुलो दिमाग चाहिँ थिएन होला किनभने ठगले जहिले पनि अर्कालाई नराम्रो गर्न सोचेको हुन्छ दिमाग उसले लगाइराखेको हुँदैन अब अगाडि बढौँ भाइ बहिनीहरू अब हामी आजको अन्तिम अनुच्छेदमा छौँ ठग मामा आश्चर्यचकित भयो र भन्यो ओहो यस्तो फाइदाजनक घोडा यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा यो घोडा मलाई बेच बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ भान्जाले सुरुमा त आनाकानी गर्यो मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडा चढेर आफ्नो बाटो लाग्यो ल हेर्नुहोस् भाइ बहिनीहरू अक्षम्म भयो नि होइन अब तबेलामा सजाउनुपर्छ पर्छ भाइ बहिनीहरूलाई तबेला शब्द अनौठो लाग्ला तबेला भनेको घोडा बाँध्ने ठाउँ जस्तै गाईबस्तु बाँध्ने ठाउँलाई गोठ भने जस्तै होइन पाठा बाख्रा चाहिँ खोरमा बाँधिन्छ भने जस्तै होइन अनि घोडालाई चाहिँ तबेलामा बाँधिन्छ भाइ बहिनीहरूले प्रयोग गर्नु भएको छ नि त घोडा बाँध्ने तबेला हामीलाई भयो अबेला भनेर देउसीरे भैलो पनि खेल्नु भएको छ मलाई थाहा छ होइन हो तबेला भनेको चाहिँ घोडा बाँध्ने ठाउँ रहेछ अब के गर्यो त आनाकानी गरे जस्तो गर्यो अनि त्यस पछाडि घोडालाई महँगो दाममा चाहिँ बेच्यो पैसा टन्न लियो ल हेर्नुहोस् है भाइ बहिनीहरू मामाले भान्जालाई पैसा दिँदैछ मामा, मामा मक्ख पऱ्यो साँच्चै नै चाँदीको टुक्रा चाहिँ अब मैले भेट्ने भएँ भनेर लिखुरे घोडालाई पनि पैसा मजाले पैसा भान्जालाई दियो ल हेर्नुहोस् है अनि के गरे त भान्जा खुसी भएर घोडा बलियो घोडा भेटे मामाको अनि आफ्नो बाटो लाग्यो भान्जा कति खुसी भएर मामाको घोडा बलियो घोडा लिएर अगाडि बढेँ अब के भयो त कथावस्तुले के भन्छ अब घोडा लिएर भान्जा कहाँ गयो होइन मामाले कसरी चाहिँ अब मामा चाहिँ सुध्रिए भन्ने कुरा अब हामी अर्को भाग दुईमा पढ्नेछौँ भाइ बहिनीहरू अब हामी अलिकति केही भाषिक अभ्यासहरू गरौँ तलका शब्दहरू शुद्ध उच्चारण गर्नुहोस् अघि मैले भाइ बहिनीहरूलाई भनेको थिएँ टिपेर राख्नुहोस् है भाइ बहिनीहरू भनेको थिएँ अब पालो आयो तपाईँहरू म सँगसँगै उच्चारण गरौँ म सुरु गर्छु तपाईँहरू सुन्नु होला है अनि तपाईँहरू पनि उच्चारण गर्नुहोस् चर्ती कला सुधार्ने दुब्लो लिखुरे बिराएर थप थपाउँदै लक्खा जवान चान्चुने लिदी चाँदी तबेला आनाकानी जिद्दी महगो है भाइ बहिनीहरू यसलाई पटक पटक उच्चारण गर्नुहोला है यस्तै अन्य शब्दहरू पनि छान्नुहोला अब अगाडि बढौँ भाइ बहिनीहरू शब्दको अर्थतिर अब कसरी शब्दको अर्थ पत्ता लगाउने भन्दाखेरि धेरैभन्दा धेरै वाक्यमा प्रयोग गरेपछि शब्दको अर्थ पत्ता लाग्छ दुई किसिमले हामीले शब्दको अर्थ पत्ता लगाउन सक्छौँ जस्तै हामीले शब्दकोशको पनि प्रयोग गर्न सक्छौँ अङ्ग्रेजीमा तपाईँहरू डिक्सनरी हेर्नुहुन्छ नि हो त्यस्तै चाहिँ हामीले नेपालीमा शब्दकोश हुन्छ त्यहाँ धेरै शब्दहरूको अर्थहरू भेटिन्छ भाइ बहिनीहरू कोसिस गर्नुहोला अर्को चाहिँ प्रयोगको आधारमा हामीले चाहिँ के गर्छौँ त शब्दको अर्थहरू पत्ता लगाउन सक्छौँ जस्तै चर्तिकाला मामाले चर्तिकाला देखायो ठग विद्याको चर्तिकाला सुनाउँथ्यो भन्दा पक्कै पनि चर्तिकालाको अर्थ चाहिँ अनौठो काम र करामत हुन्छ मैले त्यहाँ लेखिदिएको छु हेर्नुहोला भाइ बहिनीहरू तपाईँहरूले हेरिरहनु भएको छ टिप्नुहोस् पनि है कपीमा लिखुरे भनेको सिकुटे ज्यादै कमजोर लिखुरे घोडा मेरो साथी लिखुरे छ सागपात खाँदैन त्यसैले लिखु रहेछ कमजोर हो होइन बाटो बिराउनु बाटो भुल्नु लक्का जवान भनेको भर्खरको तन्देरी लिदी भनेको घोडाको दिशा अघि पनि छलफल गऱ्यौँ तबेला घोडा बाँध्ने ठाउँ आनाकानी आलटाल हिचकिच जिद्दी भनेको अटेरी भाइ बहिनीहरू यो शब्दको अर्थ यस्तै अन्य शब्दको अर्थ पनि पत्ता लगाउने कोसिस गर्नुहोला अब हामी वाक्यमा प्रयोगतिर जाउँ भाई बहिनीहरू म तपाईँहरूलाई वाक्यमा प्रयोग गर्न सिकाउँछु वाक्यमा प्रयोग भनेको दिएको शब्दलाई प्रयोग गरेर एउटा सुन्दर वाक्य र अर्थपूर्ण वाक्य बनाउने हो है भाई बहिनीहरू अब प्रयास गरौँ हेर्नुहोस् त चर्तिकाला मैले किताबमै भएको कुरालाई भाइ बहिनीहरूलाई वाक्यमा प्रयोग गर्न सिकाउँछु भाइ बहिनीहरूले यस्तै धेरै मौलिक आफूले प्रयोग गरेर पनि वाक्यहरू निर्माण गर्नुहोला है ठगले दिनभर आफ्नो भान्जालाई ठग गाला सुनाउँथ्यो हेर्नुहोस् है जुन शब्द छ त्यो शब्द हाम्रो वाक्यमा आउनुपर्छ अगाडि बढौँ भाइ बहिनीहरू सुधार्ने भान्जाले मामालाई सुधार्ने विचार गर्यो त्यस्तै गरेर लिखुरे भान्जाको घोडा ज्यादै लिखुरे थियो त्यस्तै गरेर तबेला मामाले तबेलामा बलियो घोडा बाँधेका थिए यसरी भाइ बहिनीहरू आफ्नो तरिकाले धेरैभन्दा धेरै मौलिक वाक्यहरू रचना गर्ने प्रयास गर्नुहोला कोसिस गर्नुहोला अभ्यासले नै मानिसलाई पूर्ण बनाउँछ होइन त भाइ बहिनीहरू अब म अन्त्यमा म तपाईँहरूलाई गृह कार्य पनि दिने प्रयास गर्छु अब गृह कार्यको रूपमा भाइ बहिनीहरू अनुच्छेद एकदेखि एघारसम्मका कठिन शब्दहरू लेखी वाक्यमा प्रयोग भन्ने प्रयोग गर्नुहोस् भन्ने मैले गृह कार्य दिएको छु भाइ बहिनीहरू घरमै बसेर धेरैभन्दा धेरै कोसिस गर्नुहोस् है आजको यो पाठभरि कक्षाभरि म सँगसँगै रहिदिनु भयो म सँगसँगै हेरिदिनु भयो र छलफल गरिदिनु भयो म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको कक्षालाई यही समाप्त भएको जानकारी गराउँछु भाइ बहिनीहरू भाग दुई लिएर फेरि म उपस्थित हुनेछु अहिलेलाई हस्त बिदा चाहन्छु नमस्कार धन्यवाद